हरेक दिन सोसल मिडियामा कोही न कोही युएसए क्यानाडा अस्ट्रेलिया जापानको भिसा लागेर गएको पोस्ट देख्छौँ हामीले, स्पेसल्ली स्टुडेन्ट्सहरू। त्यसै गरी हरेक दिन हजारजनाभन्दा बढी स्टुडेन्टहरूले फरेन स्टडिजको लागि पर्मिट पाइरहेका छन् र यो नम्बर दिनहुँ बढ्दै गइरहेको छ। त्यस्तो के कारण होला जसले गर्दा सबैले नेपाल छोडिरहेका छन् अथवा छोड्न चाहिरहेका छन्? यसरी यङ जेनेरेसनहरूले देश छोड्दाको कन्सिक्वेन्सेस के होला त? र हामीले र हाम्रो गभर्मेन्ट मिलेर यो प्रब्लमलाई कसरी कन्ट्रोल गर्न सक्छौँ त? सबै कुरा जान्नेछौँ आजको यो भिडियोमा। अहिले तपाईँ कुनै पनि प्राइभेट स्कुलमा गएर क्लास टेनमा पढ्ने स्टुडेन्ट्सहरूलाई 12 सिद्ध्याएपछि के गर्ने भनेर सोध्नुहुन्छ भने 60%भन्दा बढी स्टुडेन्टहरूले विदेश जाने कुरा गर्छन्। कति सजिलै, एकदम सजिलो अप्सन रहेको छ सबैको लागि, के गर्ने? विदेश जाने। हाम्रो पालोमा यो विदेश जाने ट्रेन त्यति चलेको थिएन, सो 12 के गर्ने भनेर एकदम कन्फ्युजन हुन्थ्यो हामीलाई चाहिँ। तर अहिले एकदम सजिलो भएको छ सबैको लागि अप्सन, के गर्ने, कहाँ जाने? विदेश जाने, एकदम सजिलो अप्सन। यही इयर 2022 गभर्मेन्टले 6 महिनामा 82,409 स्टुडेन्ट्सलाई एनओसी अर्थात् नो अब्जेक्सन सर्टिफिकेट बाँडिसके। त्यसको मतलब अलमोस्ट 82,409 स्टुडेन्टले नेपाल छोडेर फरेन कन्ट्री जाने तयारी गरिसकेका छन्। अघिल्लो वर्ष भने यो नम्बर 45,843 मात्र थियो, अलमोस्ट डबल भएको छ यो इयरमा, त्यो पनि मात्र 6 महिनाभित्र। र यो नम्बर हरेक वर्ष बढ्दै नै गइरहेको छ, घट्ने कुनै सङ्केत नै छैन। किन होला? सपोज विनोद भन्ने एउटा स्टुडेन्ट छ, उसले 12 एक्जाम सिद्धायो, यतै कुनै युनिभर्सिटीमा टेक्निकल सब्जेक्टमा ब्याचलर्स एप्लाई गर्यो भने उसले 4 पढ्छ र होपफुल्ली कुनै ठाउँमा काम पाउँछ। कि त उसले मास्टर्स गर्दै काम गर्छ, कि त ब्याचलरसम्म पढेर काम गर्नमा मात्र फोकस गर्छ र जब पाएन भने आफ्नो फिल्ड रिलेटेड स्कुलमा टिचिङ गर्नुपर्छ। उसले अब हरेक वर्षहरू पेचेक टु पेचेकमै बिताउँछ। यो छ अवस्था नेपालमा बस्दाखेरि। आखिर नेपालको अर्थतन्त्र डामाडोल छ, महँगी त्यस्तै छ, टेक्निकल फिल्डहरूको स्यालेरी पनि एकदम कम र लिमिटेड जब अपर्च्युनिटीहरू भएको कारण अझ गाह्रो हुन्छ र यो प्रब्लम अझै नराम्रो नै हुँदै गइरहेको छ। त्यति मात्र होइन, नेपालमा अर्को समस्या छ नेपोटिजमको। तपाईँ चाहे जतिसुकै ट्यालेन्ट हुनु, जतिसुकै तपाईँको एक्सपर्टिज होस्, तपाईँले राम्रो ठाउँमा जब पाउनुको लागि तपाईँलाई सोर्स फोर्सको आवश्यकता पर्छ। फलानाको सालो, फलानाको सालीले नै हो राम्रो राम्रो ठाउँमा जब पाउने भनेको कुरा। सो यो कारणले गर्दा पनि राम्रो राम्रो म्यान पावरहरूले उनीहरूको पोटेन्सियल अनुसारको जब पाउन नेपालमा गाह्रो हुन्छ। अब यो कुरा हामी सबैलाई थाहा छ, कुनै नौलो कुरा होइन। यो सबै पुस फ्याक्टरहरू हुन् जसले गर्दा धेरै नेपालीहरू विदेश जान बाध्य हुन्छन्। अरू पुस फ्याक्टरहरू पनि छन् नेपालमा, जस्तै यताको एजुकेसन एकदम आउटडेटेड छ, पोलिटिकल इन्स्टेबिलिटी, लाइफको क्वालिटी राम्रो छैन र प्रोफेसनली काम गर्न मिल्ने राम्रो इन्फ्रास्ट्रक्चर पनि छैन। सो यिनै कारणहरूले गर्दा विनोद जसले 12 एक्जाम सिद्ध्याएर बसेको थियो, ऊ पनि युएसए क्यानाडा कि त अस्ट्रेलिया जाने तयारीमा लाग्छ। आजको भिडियोमा अस्ट्रेलियाको एक्जाम्पल लिखौँ, किन भन्दाखेरि अहिलेको सन्दर्भमा सबैभन्दा बेस्ट कन्ट्री अस्ट्रेलिया मानिन्छ नेपालीहरूको लागि। सो आइएल्स दिएर युनिभर्सिटीमा एप्लाई गरेर पुरै डकुमेन्टेसनहरू मिलाएर भिजा लागेर अस्ट्रेलिया पुग्छ हाम्रो विनोद। सुरुमा त उसले कुनै प्रोफेसनल काम पाउँदैन, कुनै मिनिमम वेज जब नै सुरु गर्नुपर्छ। त्यही पनि त्यो मिनिमम वेजको भ्यालु धेरै हुन्छ। अस्ट्रेलियाको मिनिमम वेज अहिले 21.48 अस्ट्रेलियन डलर छ र इन्टरनेसनल स्टुडेन्टहरूले पर विक 20 काम गर्न पाउँछन् अस्ट्रेलियामा। त्यसो हुँदा मिनिमम वेजको हिसाबले हप्तामा उनीहरूले 430 अस्ट्रेलियन डलर कमाउन सक्छन्। त्यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्यो भने अलमोस्ट 39,000 नेपाली रुपिज हुन्छ पर विक। एक महिनामा त्यो 1,67,700 रुपिज हुन्छ, जुन अभियसली धेरै पैसा हो हाम्रो लागि। सो विनोदले यसरी नै पढ्दै र काम गर्दै जान्छ अबको 3-4 अनि आफैले कमाएको पैसाबाट आफ्नो खर्च जुटाउँछ अनि मिलेसम्म आफ्नो फ्यामिलीलाई नेपालमा पैसा पनि पठाउँछ रेमिटेन्सको मार्फत। र त्यसपछि भने पढाइसकेपछि विनोदले आफ्नै फिल्डमा प्रोफेसनल जब पाउँछ अनि यहाँबाट उसको लाइफस्टाइल चेन्ज हुन्छ, उसको लाइफ अलिकति स्टेबल हुन्छ अथवा उसको लाइफ केही हदसम्म सेक्योर हुन्छ भनेर भन्न सकिन्छ। राम्रो जब, राम्रो स्यालेरी, क्वालिटी लाइफ, सब स्टेबल एन्ड स्मुथ हुन्छ। अस्ट्रेलिया जानुको मेन कारण भने त्यताको करेन्सी भ्यालुमै छ। त्यसपछि अरू कारणहरू भने पोलिटिकल स्टेबिलिटी, हाई क्वालिटी अफ लाइफ, फेसिलिटिज र केही केही फोमोको पनि कुरा आउँछ। जस्तै आफ्नो सर्कलका सबै साथीहरू अस्ट्रेलिया गएर प्रगति गर्न थालिसके तर
म भने नेपालमै बसिरहेको छु, मेरो प्रगति नहुने हो कि भनेर मान्छेहरूलाई फियर अफ मिसिङ आउट टाइपको फिलिङ्स आउँछ, अनि त्यही कुराले गर्दा विनोद जस्ता अरू स्टुडेन्टहरू पनि अस्ट्रेलिया जान बाध्य हुन्छन्, उनीहरूलाई पनि अस्ट्रेलियाले एट्र्याक्ट गर्छ। यिनीहरू हुन् पुल फ्याक्टर जसले गर्दा स्टुडेन्टहरूलाई कुनै कन्ट्रीले एट्र्याक्ट गर्छ। सो अब हामी यो जुन ब्रेन ड्रेन भइरहेको छ त्यसको कन्सिक्वेन्सेसतिर जाउँ। के हुन्छ होला त यसरी धेरै यङ जेनेरेसनहरूले देश छोड्दा? सुरुमा त बाहिर गएका स्टुडेन्टहरूले जुन काम गरेर पैसा रेमिटेन्स गर्छन् त्यो रेमिटेन्सको पैसाले देशको आर्थिक वृद्धिमा धेरै सहयोग पुर्याउँछ। 2020 को डेटा अनुसार नेपालमा 875 बिलियनको रेमिटेन्स भित्रिएको थियो। रेमिटेन्स ट्रान्सफर हुँदा नेपालको करेन्सीको भ्यालु फरेक्स मार्केटमा इन्फ्लेट हुन्छ, सो त्यही भएर रेमिटेन्स एकदम इम्पोर्टेन्ट छ। अर्को फाइदा भनेको जुन युथहरू नेपाल छोडेर विदेश गएका हुन्छन् उनीहरूले त्यहाँ स्किल गेन गरेर नेपाल फर्किँदा स्किल्ड म्यान पावर भएर फर्केका हुन्छन्, जसले गर्दा नेपालको विकासमा एकदम सहयोग पुर्याउँछ। त्यही पनि त्यो त एउटा मेबी सिचुएसन हो, किन भन्दाखेरि जति पनि नेपालीहरू विदेश गइरहेका छन् उनीहरू नेपाल जेनरली फर्किँदैनन्, किनभने किन फर्किने, त्यताको लाइफस्टाइल राम्रो, इकोनोमिकली सेफ, फेसिलिटी राम्रो र आफ्नो बालबच्चालाई राम्रो अपर्च्युनिटिज, यता भने जस्ताको त्यस्तै। त्यो तल भएको सब्सक्राइब बटन पनि जस्ताको त्यस्तै छ, सब्सक्राइब गर्न नभुल्नु होला। यसरी धेरै युथहरू बाहिर जाँदा देशको डेभलपमेन्टल सेक्टर र टिचिङ सेक्टरमा ठुलो क्राइसिस आउन सक्छ, किन भन्दाखेरि सबै स्किल म्यान पावरहरू बाहिर छन् र नेपालमा भएका अनएक्सपिरियन्स र अनस्किल्ड म्यान पावरहरूको काँधमा आउँछ देशको सबै जिम्मेवारी। र टिचिङ सेक्टरमा भने इन्टेलेक्चुअल म्यान पावरको कमीको कारण कि त एकदम यङ कि त एकदम ओल्ड म्यान पावरले मात्र यो सेक्टरलाई अगाडि बढाउने भयो। यो सेक्टरहरूमा युथको इन्भल्भमेन्ट एक्टिभ भयो भने लङ रनमा देशभित्र स्किल्ड म्यान पावरको प्रडक्सन धेरै हुन्छ, जसले गर्दा इन रिटर्न देशको विकास हुने भयो। रेमिटेन्स भनेको फाइदा हो भनेर अघि हामीले जान्यौँ, तर रेमिटेन्स पनि कहिलेसम्म? रेमिटेन्स भनेको एउटा पुरानो भएर भत्किन थालेको पुललाई रुँगेको जस्तो हुन्छ, आखिर कहिलेसम्म रुँगेर बस्ने, एक न एक दिन त भत्किन्छ नै, किन भन्दाखेरि बाहिर गएका मान्छेहरूले सधैँभरि नेपालमा पैसा पठाएर बस्दैनन्, त्यसैले गर्दा रेमिटेन्स इन्कममा ड्रप आयो भने देशको अर्थतन्त्रले ठुलो धक्का खान्छ। सो रेमिटेन्सको इन्कम देखेर हामी ढुक्क हुन सक्दैनौँ, नेपालमा मेजर रिफर्मेसन चाहिन्छ नै, तर कसरी? सुरुमा त यसको लागि मेन एक्सन गभर्मेन्टले नै लिनुपर्छ पोलिसी मेकिङमा। रिफर्मेसन ल्याउनु पर्ने भनेको हाम्रो एजुकेसन सिस्टममा हो। हाम्रो हाई स्कुल पछिको कलेज कोर्सहरू एकदम नै आउटडेटेड छन्। फर एक्जाम्पल हाम्रो ब्याचलर्सको कोर्सको कुनै बुक हेऱ्यौँ भने त्यो बुक 10-15 वर्ष पुरानो हुन्छ। युनिभर्सिटीहरूले त्यो कोर्सलाई रिभाइज गर्न सक्छन्, नसक्ने होइनन् तर गर्दैनन्। त्यसपछि भने त्यो एजुकेसनलाई एप्लाई गर्ने फिल्डहरूलाई अलि बढी फोकस गर्नुपर्छ, जस्तै स्किल्ड म्यान पावरमा अलि बढी इन्सेन्टिभ दिने, जब अपर्च्युनिटीको लागि एडभर्टाइजिङ क्याम्पेनहरू लन्च गर्ने र मान्छेहरूलाई अवेर गरियो भने धेरै यङ्स्टरहरूले देश छोड्ने छैनन्। आखिर आफ्नो देश राम्रो भयो भने किन छोड्ने? सो सुरुमा त हाम्रो गभर्मेन्ट अल्छी हुनु भएन, तर अहिले हेर्ने भने एकदम अल्छी र एकदम इरेस्पोन्सिबल छ हाम्रो गभर्मेन्ट, जुन कुरा हामीले सजिलै एडमिट गर्न सक्छौँ, एडमिट गर्नुपर्छ। गभर्मेन्टले नयाँ रुलहरू ल्याउनु पर्यो, नयाँ पोलिसीहरू बनाउनु पर्यो, जसले गर्दा स्किल्ड म्यान पावर, देशमा भएका स्किल्ड म्यान पावरहरूले राम्रो रोजगारी पाउन्, राम्रो इन्सेन्टिभ पाउन् र नेपोटिजम कम्प्लिटली बन्द होस्, अनि कुनै गभर्मेन्ट बडीले अलिकति अनफर्चुनेट पुअर ब्याकग्राउन्डको स्टुडेन्टहरूलाई सपोर्ट गरेर एजुकेसन र जब प्रोभाइड गर्नु पर्यो। यसो भयो भने पोभर्टी र ब्रेन ड्रेनको प्रब्लम इजिली सल्भ हुन्थ्यो। त्यसपछि आउने सबैभन्दा इम्पोर्टेन्ट जिम्मेवारी भनेको तपाईँ हामी नागरिकको, किन भन्दाखेरि जो माथि पोलिसी मेकिङमा बसेको मान्छेहरू छन्, नेताहरू छन्, उनीहरूलाई चुनेर पठाउने भनेको हाम्रो जिम्मेवारी हो। हामीले यहाँबाट चुन्दा गलत मान्छेलाई चुनेर माथि पठाइयो भने अहिले जे सिचुएसन छ त्यस्तै हुन्छ। सो त्यही भएर मङ्सिर 4 संसदीय चुनाव आउँदैछ, एकदम पढे लेखेको ट्यालेन्ट भिजन भएको मान्छेलाई मात्र हामीले माथि संसदमा अथवा पोलिसी मेकिङ पोस्टमा, पोलिसी मेकिङ पोजिसनमा हामीले एकदम काम गर्न सक्ने मान्छेलाई पठाउनु पर्यो, सुतेर बस्ने भत्ताएर बस्ने मान्छेलाई पठाउनु भएन। त्यो हाम्रो एकदम ठुलो जिम्मेवारी हो र हामीले नै त्यसलाई पुरा गर्नुपर्छ, हामीले नै त्यसलाई पूर्ति गर्नुपर्छ। त्यही भएर अबको संसदीय चुनावमा टेस्ट गरिएर फेल भएका व्यक्तिहरूलाई फेरि जिताउने काम नगरौँ, हामीले एकदम अनटेस्ट र एकदम पोटेन्सियल भएको, भिजन भएको मान्छेहरूलाई मात्र माथि पुगाउने काम गरौँ। त्यसो गरियो भने हाम्रो यो ब्रेन ड्रेन र पोभर्टीको प्रब्लम सजिलै
सल्भ हुन्छ नेपालमा, त्यसपछि नेपालीहरूलाई बाध्य भएर नेपाल छोडेर आफ्नो देश छोडेर बाहिर जानुपर्ने सिचुएसन आउँदैन। आखिर सबैलाई आफ्नो फ्युचरको मतलब हुन्छ, मतलब हुनु पनि पर्छ। बाहिर गएर आफ्नो फ्युचर राम्रो हुन्छ, फ्युचर स्टेबल हुन्छ भने किन नजाने? द्याट कम्प्लिटली मेक्स सेन्स टु मी। सो मैले पर्सनली स्टुडेन्टहरूको फल्ट देख्दिनँ यसमा, तर अहिले जुन नम्बरमा स्टुडेन्टहरू बाहिर गइरहेका छन्, अबको फ्युचरमा हामीले त्यो नम्बर अलिकति घट्दै गएको देख्न पाऊँ र इभेन्चुअली एकदम नल भएको देख्न पाऊँ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र यो ब्रेन ड्रेनको प्रब्लम जुन अहिले नेपालमा चलिरहेको छ त्यसको बारेमा तपाईँलाई के लाग्छ? आखिर के कारण होला जसले गर्दा स्टुडेन्टहरू बाहिर जान चाहिरहेका छन्, नेपालमा फिटिक्कै बस्न खोजिरहेका छैनन्? आफ्नो ओपिनियन, आफ्नो थट, आफ्नो विचार तल कमेन्ट सेक्सनमा फ्रिली ओपन भएर ड्रप गर्न सक्नुहुन्छ। सो गाइज, द्याट्स अल फर टुडे एन्ड आई विल सी इन माई नेक्स्ट भिडियो। Hey, are you looking for some high quality computer glasses for a very affordable price? Check out the link in description. Highstreak. Be safe in style.